हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक चिन्तक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी वर्तमान नेपालको राजनीतिभित्र देखिएको घटनाक्रम, नेपालको आगामी भविष्य र विदेशी शक्तिहरूको सक्रियताको उद्देश्यको विषयमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। धन्यवाद छ यहाँलाई। अत्यन्त चर्चा, विवाद, भू राजनीतिक दृष्टिकोणले हेर्दा अत्यन्त सङ्कट, सैनिक परियोजनासँग जोडिएको अमेरिकन परियोजना एमसिसी का कार्यकारी अधिकृत एलिस अल्ब्राइट सहितको टोली असोज 14 गते काठमाडौँ आइपुगेको छ। यो टोली यस्तो समयमा आइपुगेको छ, प्रधानमन्त्री पुष्पकमल दाहालले भर्खरै मात्र अमेरिका र चीनको भ्रमण गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो एमसिसी को टोली बारम्बार नेपालमा किन आइरहन्छ? नेपालका विज्ञहरूले मात्र होइन, अमेरिकाका विज्ञले पनि यो अमेरिकाको सामरिक रणनीतिमा हो, यसमा नेपालले स्वीकार गर्न हुँदैन भनेर यो रणनीति इन्डियामा पनि यो एमसिसी प्रोग्राम अमेरिकाले सुरु गर्न पनि योजना गरेका थियो, श्रीलङ्कामा सुरु गर्न योजना गरेका थियो, एसियाका अन्य देशमा सबै ठाउँमा, पाकिस्तानमा पनि गरेको, सबै ठाउँमा कोसिस गरेको, कसैले ठाउँ नदिएपछि त्यो हवाईजहाज ल्यान्डिङ गर्ने ठाउँ नेपाल बनाएको हो एमसिसीले। यो कुरा त सबैलाई थाहा छ, त्यो नेपालका सांसदलाई पनि थाहा छ। सबै सांसद जसले सही गरे, ती सही गरेका सांसदको सबैको हात काट्ने भनेर पनि नेपाली विज्ञहरू, नेपालका मान्छेहरू त्यति चर्को आवाजमा उठेका हुन् हिजो पनि। तर जनता मुखमा पिँडालु हाल्न बाध्य पारिए या बाध्य भए, जिउ ज्यान ठुलो भयो, तिनले एउटा पनि सांसदको औँला बुढी औँला चाहिँ पनि काट्न सकेनन्, एउटा पनि सांसदलाई देखाएन। यो नेपालमा सैनिक मिसनले आयो भने म आफैले टाउको मुडेर गएर काठमाडौँ उपत्यकामा मलाई पठाइदिनु, म जान्छु भन्ने सांसदले पनि त्यसलाई फेरि चाहिँ त्यही पार्टीको सांसदले पनि त्यही पार्टीको अमेरिकाको पिछलग्गु भएर जाने वातावरण, न उसले टाउको मुड्यो, न काठमाडौँ चार भन्ज्याङ बाहिर बाटो कटाइयो। हजुर हजुर। अनि यो नेपालका यी सबै कुराले के भने नेपालका दलले सांसदले 12 बुँदे यसलाई संशोधन प्रक्रिया संसदले पास गर्यो, त्यो संशोधन नगरिकन हामीले पास गर्दैनौँ। त्यसकारण हामी संसद यो नेपालमा यो एमसिसी नेपालमा पस्न दिँदैनौँ भनेर यिनीहरूले निर्णय गरेर 12वटा चाहिँ भिन्न मत त्यो एमसिसी बारेमा यति परिवर्तन नभइकन हामी एमसिसी पास गर्दैनौँ भन्ने सांसद ती जिउँदै छन् कि मरेका छन् मलाई प्रश्न थाहा छैन। ती खोज्नुहोस्, मिडियाहरूले खोज्नुहोस्, ती सांसदले त्यो 12 बुँदामा खोजेको परिवर्तन एमसिसीले परिवर्तन गरेर नेपालमा लागू भयो कि परिवर्तन नगरिकन लागू नै भयो? परिवर्तन 12 बुँदे परिवर्तन नगरिकन अनि एमसिसी जस्ताको तस्तै लागू गरेर 12 बुँदेमा चाहिँ संसदले पास गरेको कुरा लागू नभएपछि त्यो वैध हो कि अवैध हो? त्यो संविधान सङ्गत हो कि संविधान विसङ्गत हो? अथवा त्यो 12 बुँदेमा लेखिएको नभएपछि सांसदले राजीनामा गरेर पद किन छाडेनन्? अथवा संसदबाट त्यो विरोध किन गरेनन्? अथवा त्यो संसदबाट चाहिँ मन्त्रीमण्डललाई पदमुक्त गरेर घोक्रे ठ्याक लगाएर निकाल्न किन सकेनन्? यो नेपालमा चाइनिज र इन्डियनलाई बराबरी व्यवहार गर्न, असंलग्न तटस्थ परराष्ट्र नीति व्यवहार गर्न नदिने त्यही एमसिसीको कारण अमेरिका आएको छ। एमसिसी जुन उद्देश्य लिएर नेपाल प्रवेश गरेको छ, अब एमसिसी श्रीलङ्काले रिजेक्ट गर्यो, अफगानिस्तानबाट अमेरिकनहरू पुछर लुकाएर भाग्नु पर्यो, अहिले दक्षिण अफ्रिकाबाट पनि लखेटिँदैछन्। यस्तो अवस्थामा अमेरिकन परियोजना एमसिसी नेपालमा उनीहरूले भन्या जस्तो अब कभरमा विद्युत प्रसारण लाइन देखाइएको छ, तर जसरी त्यो भित्र सैन्य परियोजनाहरू, अरू धेरै विषयवस्तुहरू छन्, त्यो परियोजना सफल हुन्छ नेपालमा, त्यस्तो देखिन्छ डाक्टर साहब? यो सफल हुनलाई नेपालमा सफल होइन, यो प्रवेशै गर्न नपाउँथ्यो, प्रवेशै गर्न नपाउँथ्यो। यदि चाहिँ प्रचण्ड जस्तो मान्छे, शेरबहादुर जस्तो मान्छे नेपालमा चाहिँ नभएको भए
यो पार्टी सिस्टमै भएर पनि सङ्घात्मकता भएर पनि धर्मनिरपेक्ष भएर पनि यी दुईजना मान्छे नभएको भए नेपालमा प्रवेश हुने थिएन। अरू व्यवस्था भएको भए, पञ्चायत व्यवस्था भएको भए यो कुरै उठ्ने थिएन। राज संस्था भएको भए यो कुरै उठ्ने थिएन। उठ्ने आँटै गर्दैन थियो, कसैले प्रश्न उठाउने प्रस्ताव गर्ने आँटै गर्दैन थियो। नेपाललाई लुट्ने, नेपाललाई बर्बाद गर्ने र नेपालीलाई गरिब विपन्न बनाउने यस किसिमको अवस्था पर नेपालको सार्वभौमसत्तामा आँच आउने, नेपालको असंलग्न परराष्ट्र नीतिलाई चाहिँ चिमुट चामट गरेर नीचनाच गरेर कागती निचारेर नेपालीको मनोदशालाई दुर्व्यवहार गर्ने यी आँट आउने थिएनन्। यी कुशासक, यी दलाली, यी सामन्त, यी लुटेरा यस किसिमको सत्तामा बसेको कारणले यो आएको हो। अब यो आएर पनि जनतालाई झुक्क्याउन हजारपल्ट झुक्काए। यो जनताको विरोध भएपछि यदि यो देशमा लोकतन्त्र भएको भए, यदि यो देशमा प्रजातन्त्र भएको भए, यदि यो देशमा वैदिक शासन पद्धतिको नैतिक चरित्रता भएको भए, यो देशमा चाहिँ यो व्यवस्था ल्याउने नल्याउने विवाद भएर सरकार र जनताको बिचमा विचार भएको भए यो जनमत सङ्ग्रहको विषय बन्थ्यो। अरू कुनै देशमा भए पनि यो जनमत सङ्ग्रहको विषय बन्थ्यो। नेपालमा जनमत सङ्ग्रहका कैयौँ विषय बनेका छन्, तर दलाल भएको पार्टी दलाल, पार्टीको नेता दलाल भयो भने त्यो जनमत सङ्ग्रहलाई आँखा चिम्लेर लिड्गे मेसो लाउने रहेछ। जनताको विचारलाई चाहिँ यसले मारिदिन्छ। जनताको विचारको वास्तै गर्दैन। प्रहरीको दुरुपयोग गर्छ, सेनाको दुरुपयोग गर्छ, सशस्त्र प्रहरीको दुरुपयोग गर्छ, अख्तियार दुरुपयोगको दुरुपयोग गर्छ, लोकसेवा आयोगको दुरुपयोग गर्छ, निर्वाचन आयोगको दुरुपयोग गर्छ। कसले गर्छ? यो चाहिँ दलाली नेता भएको अवस्थामा गर्छन्। यो अवस्थामा नेपालमा चाहिँ जब नेपालमा चाहिँ माओवादी भन्ने एउटा जन्तु पुँजीपति पश्चिमा इसाई मुलुकले चाहिँ त्यसलाई हातमा लिएर त्यसलाई नेपालमा प्रयोग गर्ने एउटा चाहिँ टुल बनाए, एउटा औजार बनाए। यो साम्यवादी समष्टिलाई औजार बनाए। त्यसमार्फत त्यो साम्यवादी मात्रै होइन, साम्यवादी खत्म गर्न त उनीहरूको उद्देश्य थियो। पुँजीपतिलाई पनि चरित्रमा खत्म गरिदिए। नेपालमा चाहिँ त्यो पुँजीपति व्यवस्था बोक्ने भनेको अब नेपालमा न पुँजीपति छ, न साम्यवादी छ, न वैदिक समाजवादी छ, न सनातनी हाम्रो परम्परा अनुसार चलेको शासन व्यवस्था छ। सबै गोजल मजल गरिदिएर एकै ठाउँमा त्यो चाहिँ गहुँको पिठो, जौको पिठो, सुँगुरको झोल, भेडाको झोल, बाख्राको झोल, गाईको झोल, भैँसीको झोल, उठको झोल एकै ठाउँमा हालेर ढुँडो उमाडे जस्तो उमारिदिए पश्चिमाले। अहिले ढिँडो बनाएछ त्यसको। त्यो अवस्था भएको हुनाले अहिले चाहिँ एमसीसी जस्तोलाई नेपालमा संसदले पास गरेकोलाई पनि संसदले नै चुप्लाएर बस्ने बनाउन सक्ने एमसीसी कति पावरफुल होला। अनि त्यो एमसीसीलाई युएनओमा चाहिँ प्रधानमन्त्री जानै नपर्ने ठाउँमा प्रधानमन्त्रीले बोलाएर राष्ट्रपतिलाई भेटेको भनेर अमेरिकाको विज्ञले चीनमा गएर के कुरा गर्नुपर्छ भनेर प्रचण्डलाई कुरा गर्न सिकायो। चीनको के यस भन्ने के नो भन्ने भनेर प्रचण्डलाई सिकायो। त्यो कुरा गएर चीनमा गएर उनले त्यही कुरा गरे जो नेपालको हितको कुरा थियो। बिआरआईको कुरा नेपालको कुनै नेपालको हितको लागि थियो। त्यो कुरा चाहिँ बन्द गराउनलाई त्यो नगरेस् भने उनले गरेनन्। नेपालको नक्सा चुच्चे नक्सा नेपालको इन्डियाले अतिक्रमण गरेकोमा इन्डियाले अतिक्रमण गरेको चीनले त्यो नक्सामा देखाएन भन्ने कुरामा डिप्लोमेटिक तरिकाले हुन सक्ने कुरा चाहिँ त्यसबाट गरेर गर्नुपर्ने थियो। त्यो गर्न सकेनन् किनभने नेपालका यस्ता दुष्ट राजनीति साम्यवादी नाउँ लिएका असाम्यवादी अनैतिक चरित्रहीन लुटेरा मान्छेहरूलाई को पक्षमा गएर चीनले इन्डियालाई चाहिँ चिडाउनु पर्ने थिएन। इन्डियालाई किन इन्डिया त ठुलो देश पनि हो। इन्डियासँग मिल्यो भने चीनको कैयौँ फाइदा छ। चीनको ठुलो खरबौँ डलरको व्यापार छ। अनि इन्डियासँगको सीमा विवाद शान्तिपूर्ण तरिकाले विवाद गर्न सक्छौँ। नेपाललाई प्रयोग गर्नुपर्ने आवश्यकतै पर्दैन। त्यो अवस्थामा नेपालबाट के लिने के गर्ने? नेपालबाट लिने त सेना भर्ती गर्ने इन्डियाले लछ, बेलायतले लछ, पश्चिमी मुलुकले लछन्, चीनले त्यो पनि लिनु छैन। नेपालका खनिज पदार्थहरू सबै चाहिँ अब एमसीसी जस्ता संस्था पसेर पश्चिमाले ड्र गर्न थालिसकेका छन्। चीनले त्यसमा पनि हात हाल्नु छ। चीन त एउटा तटस्थ असँग
नीति मानेको नेपाललाई त्यही नीति अन्तर्गत नै व्यवहार गरेको छ। अब त्यो अवस्थामा चाहिँ नेपालको हितको निमित्त केही पनि गर्न नसक्ने यसले उत्पन्न हुने सङ्कट चाहिँ अहिले जसरी एमसिसीका कार्यकारी अधिकृत नेपाल आइपुगेका छन्, यसभन्दा अगाडि गएको असोज 8 देखि 10 गते इन्डियामा भएको इन्डो पेसिफिक सम्मेलनमा हाम्रा प्रधान सेनापति प्रोग्राम शर्मा पनि सहभागी भएर आए। यसले उत्पन्न गर्ने परिणाम कस्तो होला डाक्टर साहब? अनि त्यसले उत्पन्न गर्ने परिणाम जसरी माओवादीबाट समायोजन गरिएका नेपाल आर्मीमा गएका एकजना, तिनलाई चाहिँ नेपालको संस्कार संस्कृति ऐन कानुन नियमले नमिल्ने गरेर एकपल्ट 3 वर्ष बढाएर फेरि 4 वर्ष 3 वर्ष चाहिँ पदावधि बढाएर अब नेपालको सेनालाई स्पाइल गर्ने वातावरण माओवादी प्रधानमन्त्री भएकोलाई कार्यक्रम बनाइएको छ। त्यो माओवादीलाई चाहिँ चीन विरुद्ध माओवादी नाउँ राखेको छ। माओवादी नाइके नेतालाई भगवान मान्ने चीनमा गएर माओवादीको विरुद्धमा के बोल्नुपर्छ, चीनको विरुद्धमा के बोल्नुपर्छ, रसाको विरुद्धमा के बोल्नुपर्छ, रसाले दिएका 15वटा ठुला योजना जुन एमसिसी भन्दा तेब्बर बढी मूल्यका छन्, ती योजना अस्वीकृत किन गर्नुपर्छ, यो सबै कुराको पछाडि अमेरिकाको त्यो संयन्त्र जुनको कानमा राष्ट्रपतिलाई भेटेको केही घण्टामा नै अमेरिकाको विज्ञबाट प्रचण्डको कानमा फुकिदिइसकेका छन्। हजुर हजुर। प्रचण्डको कानमा फुकेको भरमा फुकेर प्रचण्डलाई किन मुठीमा राखेको छ अमेरिकाले भने प्रचण्डले 10 वर्षसम्म मानव अधिकारको हनन गरेर 10 वर्षसम्म 17,000 मान्छे मारेर 15 लाख मान्छेलाई विस्थापन गरेर 1 करोड मान्छेलाई विदेशमा दलाल भएर नोकरी गरेर पेट पाल्नको लागि जाने वातावरण बनाएर नेपाललाई गरिब विपन्न कङ्गाल मागी खाने अवस्थाको नेपाल बनाएर मानसिक सामाजिक विचलन ल्याएर धर्ममा विचलन ल्याएर सामाजिक विचलन ल्याएर जम्मै समाजको मान्छे लुट्ने ठग्ने बेइमान गर्ने चोर्ने ढाँट्ने जहाँ जले जे सक्यो त्यही गर्ने टकासेर भाजी टकासेर खाजा अन्धन नगरीको प्रचण्ड राजा यो भएको बेला छ। अहिले यो चाहिँ अवस्थाको लिएर आउने अवस्था बनाउनलाई एमसिसी सघाउ भएको छ। चीनलाई डोमिनेट गर्नको निमित्त अरबौं डलर प्रचण्डको पथलाई चाहिँ इन्डियामा लगाएर तालिम दिएर इन्डियाको मद्दत लिएर नेपालमा यो भूमिका खेल्न जुन चाहिँ लगानी गरेको छ, त्यो लगानीको चाहिँ देखिएको पाटो मात्रै यो एमसिसी हो। देखिएको पाटो मात्रै, देखिएको पाटो एमसिसी हो। अब नेपाल अहिले जसरी भू राजनीतिक सङ्कटमा फँसेको छ, चीन र अमेरिकाको सोझै टक्राव देखिन्छ नेपालमा। यो परिस्थितिमा क्यामेरा पछाडि पर्दा पछाडि के विज्ञहरू चाहिँ के भन्छन् भने सेनाको जो प्रसङ्ग छ नि, सेना त्यति बेला सक्रिय हुन्छ जति बेला यहाँ टक्रावको स्थिति आउँछ र त्यति बेला चाहिँ स्वयं अहिलेका सत्ताभित्र रहेका नेताहरू, चाहे अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल हुन् अथवा शीर्षस्थ नेताहरू, त्यति बेला सेनाले नै यिनीहरूलाई समातेर खोर हाल्छन्। त्यस्तो परिस्थिति निर्माण हुन्छ भनेर भनिन्छ। डाक्टर साहबले त्यस्तो परिस्थिति देख्नुहुन्छ? त्यो परिस्थिति आउँदा अहिलेको अवस्थामा? मैले देख्दिनँ। सेनालाई कमजोर बनाउने लिएर जाने अवस्थामा भएछ नेपालमा। यो तपाईँ सेनाको कुरा गर्नुभयो, यो नेपाली जनताले बुझ्न आवश्यक र महत्त्वपूर्ण कुरा हो। सेना देशको जोगाउने, देशको दुर्दशाबाट जोगाउने, देशको अस्तित्व समाप्त हुनेबाट जोगाउने, देशको सुशासन अन्याय अत्याचारबाट जोगाउने अन्तिम अस्त्र सेना हो। यो अन्तिम अस्त्र बाहेक पश्चिमा मुलुकहरूले नेपालका दललाई किनिसकेका छन्, नेपालका बुद्धिजीवीलाई किनिसकेका छन्, युनिभर्सिटीका प्रोफेसर किनिसकेका छन्, टिचरहरू किनिएका छन्, अनि त्यसपछि नेपालका चाहिँ संवैधानिक निकायका मान्छेहरू किनिसकेका छन्। सम्पूर्ण यिनीहरू लथालिङ्ग भताभङ्ग बनाइसकेका छन्। यो बनाइसकेको बेलामा अब चाहिँ देशमा चाहिँ बनाउनु नसक्ने अन्तिम एउटा चाहिँ अवस्था के छ भने त्यो सेना हो। सेनालाई कमजोर बनायो भने अनि यो सबै भने जस्तै गर्न सक्छ। जुनसुकै देशले पश्चिमाले जसको दलाली गरेर बसेका छन् गर्न सक्छ भन्ने साइकोलोजी आयो। अनि दलाललाई प्रयोग गरेर कहिले 3-4वटा कुरा एकैचोटि गरे। एउटा त्यो हटाइसकेको राज संस्थामा नकारात्मक के गर्ने भनेर
अमेरिकन डलर क्रिस्चियनहरूको डलरको पैसा खाएर सयौं मिडिया लाएछन्। सयौं मिडिया, प्रिन्ट मिडिया, स्पेस मिडिया, जुनसुकै मिडियालाई अनास्था पैदा गर्ने, जनतालाई अनास्था पैदा गर्ने, सत्य लुकाएर असत्यको प्रचार गरेर एउटा राज संस्था जो चाहिँ अहिले पदमै बसेको छैन त्यो राज संस्था र राज संस्थाको पक्षपाती मानिसहरूलाई दमन गरेर तल ल्याएर आएर त्यो कुराबाट निष्क्रिय हतोत्साही गर्ने एउटा वातावरण मिडियाबाट पश्चिमी जगतले अहिले थालेको छ। अनि यसलाई हेट क्राइम भन्छन्, हामीले राजनीति भाषामा यसलाई हेट क्राइम गर्छौँ। राज संस्था र नेपाली जनताको सत्य नेपाली गर्ने वैदिक संस्कार र राज संस्थाको विरुद्ध हेट क्राइम गरेका छन्। जहिले अब यो चाहिँ गाई काटेर खाने त्यही हेट क्राइम मध्येको एउटा किसिमको कुरा हो हैन। छुवाछुतमा जेल हाल्ने भन्ने कुरा, छुवाछुतका कुराहरू उठाएर मिलेकालाई ध्वंस बनाउने अनि तिनीहरूको आर्थिक उन्नति नगर्ने, मानसिक उन्नति नगर्ने, लड्न सिकाउने, कुट्न सिकाउने। अहिले डाक्टरहरूको कोटाइमा पनि त्यही सामाजिक विचलन पश्चिमाले ल्याएको विचलन हो। ती जो कुट्न गएछन् ती पैसा खाएर कुट्न जाने अवस्थामा बनाएछन्। सङ्गठनहरू यस्ता बनाएका छन् जो चाहिँ यी मिटरब्याजीहरू, यी सत्तामा बसेका मिटरब्याजी बन्नुहोस्, उखु मिल्का बन्नुहोस् अथवा महिलाहरूको हकको कुरा गर्नुहोस्, जति चाहिँ यहाँ आएर माइती घर मण्डलामा चाहिँ अनसन बस्ने अवस्थामा जति आएका छन् देशभरिका, यहाँ देशभरिका काठमाडौँमा आउनुपर्ने केन्द्रीकरण बढ्ता भयो, विकेन्द्रीकरण भएन, सङ्घात्मकताले काम गरेन, स्थानीय इकाइले काम गरेन। त्यो छँदै छैन भनेर मान्नुहोस्। एक्लै केले पार्टीले काम, तीनटा पार्टीले काम गरेका छन्, तीनटा पार्टीमा दुईटा सत्तामा चाहिँ भएका दुईटा पार्टीले काम गरेका छन्। ती पार्टीले बेइमान ठगहरूलाई प्रोत्साहन गरेका छन्, संरक्षण गरेका छन्। यो संरक्षणको प्रमाण त राष्ट्रपतिले 6000 जानमारा हत्यारालाई माफी दिएछ, आफ्ना पार्टीको सदस्य बनाएर चाहिँ लिएर आएको छ। अब बनाउनलाई माओवादीका चाहिँ 17000 मान्छे मार्ने र 17 लाखभन्दा बढी मान्छेलाई घरमा बस्नु नहुने वातावरण लखेट्ने र 1 करोडभन्दा बढी मान्छेलाई विदेशमा पलायन हुने वातावरण बनाउने जुन पार्टी हो, जुन दल हो, त्यसको पक्षमा त्यसले त्यो पार्टीले गर्दाखेरि चाहिँ त्यो भएका मान्छेहरू जुन विचलन भएका छन् तिनलाई संरक्षण गर्ने अवस्थाको, तिनको नेपालको अवस्थामा नआएर एमसीसीको पछाडि जाने, एमसीसीको पक्षको समर्थन गर्ने गरेर चाहिँ यसमा चाहिँ ल्याएछ। त्यो एमसीसी पनि यति सामन्त र शोषकको काम अहिले देखा परेको छ कि एमसीसीको प्रोजेक्टमा विज्ञापन गर्दा दिने एडभन्दा 10औं गुणा बढी पैसा चाहिने गरेर चाहिँ टेन्डर ठेक्का हाल्दाखेरि चाहिँ हालेको छ। अब त्यसमा पनि एमसीसीको यस्ता बुँदा छन् जुन बुँदा चाहिँ 12 बुँदे संशोधन प्रस्ताव राष्ट्रिय संसदले 12 बुँदे संसदले गरेको प्रस्तावलाई नेग्लिजेन्स गरेर त्यसलाई वास्तै नगरेर चाहिँ अब उसले चाहिँ जबरजस्ती लदान गर्नलाई ठेक्का पट्टा सबै लगाएछ र अहिलेसम्म यो रुपियाँ चाहिँ अमेरिकाले त 50 करोड डलर नेपालमा दिएर 200 करोड डलर नेपालबाट फिर्ता लैजाने वातावरण बनाइरहेको छ। त्यसमा 200 करोड लयो भने 100 करोड चाहिँ यिनै नेतालाई बाँडिदिन्छ र यिनले चाहिँ सांसदलाई बाँडिदिन्छ, सांसदले भोट हालेर चाहिँ फेरि उसले भने जस्तो गर्न लाउँछ। अब यो अवस्थामा चाहिँ अघि तपाईँले उठाउनु भएको सेनासँग जोडिएको यो सेनालाई कमजोर बनाउने दुईटा कुरा, एउटा यो अहिलेको राजनीतिक व्यवस्थालाई परिवर्तन गरेर नेपालको छुट्टै व्यवस्था चाहिन्छ भन्नेलाई मनोबल गिराउने, अफवाह हेट क्राइमका नारा बढाएर जताततै अफवाह फैलाउने, त्यो वातावरणमा चाहिँ नेपाली जनताले यो अफवाह हो भनेर अब बुझ्न सक्ने। 46 सालमा बुझ्दैनथे, 63 सालसम्म बुझ्दैनथे, तिनीहरू हाहामा हिँडेका थिए। अब नेपाली जनता बुझ्न लागेका छन्। सेनाको प्रसङ्ग जो यहाँले उठान गर्नुभयो नि, सेना चाहिँ अहिलेको देशको परिस्थितिलाई हेरेर कुनै पनि बेला त्यो जिम्मेवारी निर्वाह गर्न सक्छ अथवा निर्वाह गर्दैन। सेनाले यो जस्तो छ त्यही परिस्थितिमै जान्छ। मैले पनि बोलेको छु, म जस्तो धेरै मान्छेले बेचेको छु, सेनाले बरु सैनिक शासन गर, 1 वर्षभित्र चुनाव गराइदेऊ, सेनाले हात हाल देश बर्बाद भयो भनेर हामीले बोल्दा बोल्दै सेना नै बिक्री भयो। किनभने यसमा चाहिँ एसिया पेसिफिककोमा हामी होइन भनेर नेपालका शेरबहादुरले पनि बोलेका छन्, एसिया पेसिफिकको हामी एजेन्ट होइन प्रचण्डले पनि बोलेका छन्, केपी ओलीले पनि बोलेका छन्, प्रधानमन्त्री भएका सबैले बोलेका छन्।
यो चाहिँ कुरालाई राष्ट्रपति विद्यादेवी भएको बेलामा चाहिँ यसको विपरीतमा विद्यादेवी भएको उनको आलोचना यिनै दलहरूले गर्न लाग्यो। एउटालाई राष्ट्रपति विद्यादेवी भण्डारी एकजना मान्छे मात्रै जसले चाहिँ राष्ट्रको निमित्त अडिग लिएर चाहिँ बसेकी थिइन्, तिनलाई पनि अब कमजोर बनाउनेतिर यिनीहरू गइसकेका छन्। त्यो अवस्थामा सेनामा होइन होइन भन्दा भनेर नेपालका यिनै तीनटा प्रधानमन्त्रीले होइन भनेर भन्दा भन्दै बाबुराम र उसले पनि होइन भनेर भन्दा भन्दै यो चाहिँ होइन भनेर भन्दा भन्दै पश्चिमी जगतले के गरिदियो, यिनीहरूलाई सेनाले लेखेको चिठी अमेरिकाले अठाइदियो। नेपाली सेनाले चिठी लेखेर हामी एसिया पेसिफिकका मेम्बर बन्न चाहन्छौँ भनेर लेखेको चिठी अमेरिकन राजदूतावासले सार्वजनिक गरिदियो। हजुर हजुर। यिनीहरूले होइन भनेर लुकाउँदा यिनीहरू कति झुट, राष्ट्रको प्रधानमन्त्री हुने मान्छे कति झुटो छन् भने प्रधानमन्त्रीले गृहमन्त्रीलाई चाहिँ नेपाली जनता बेचेर अरबौं रुपियाँ कमाउन सिकाउँछ। प्रधानमन्त्रीले चाहिँ अब यस्ता मन्त्रीहरू चाहिँ भएका र प्रधानमन्त्री समेत नमिलिकन, पार्टी सबै नमिलिकन, दुईटा पार्टी नमिलिकन यत्रा ठुला चाहिँ राज्यले भ्रष्टाचार गर्ने भन्ने कुरा त कहीँ पनि संसारमा हुँदैन। भ्रष्टाचार रोक्ने काम पो राज्यको हो। राज्यले भ्रष्टाचार गर्न चाहिँ लगाउने वातावरण बनाउनेसम्म त्यसलाई संरक्षण गर्ने अमेरिकाले गरिदियो भन्दैमा 17,000 मान्छे मारेकोलाई चाहिँ उम्काएर प्रधानमन्त्री पदमा चाहिँ दिएर चुनाव लड्ने वातावरण चाहिँ बनाइदियो भन्दैमा युएनओमा गएर नेपालमा चिरौरी गरेर मलाई जेल मुक्त गराइदेऊ भन्ने कि चाहिँ यो चाहिँ ट्याग अमेरिकाले लगाएको, त्यो ट्यागमा बल्छी हाल्ने छ। अमेरिकन बल्छीमा प्रचण्ड बल्छी हानेर टाउकोमा बल्छी हानेर राखेको छ। मलाई कि पद चाहियो, मलाई कि चाहिँ सुरक्षा चाहियो। केही भन्न युएनओमा गएर युएनओमा त्यही एउटा कुरा मात्रै बोलेर आएछ, केही कुरा बोलेको छैन। मलाई झुन्याउनेबाट, फाँसी दिनेबाट बचाइदेऊ भनेर युएनओमा गएर कराएछ। युएनओमा होल उनले बोलेको कुरा यति एउटा कुरा बोलेका छन्, अरू केही कुरा छैन। त्यो पत्र पढ्नुहोस्, उनले बोलेको त्यहाँको सबै कुरा पढ्नुहोस्। देशको लागि, हितको लागि, शान्तिको लागि, सुरक्षाको लागि केही पनि बोलेको छैन। मेरो सुरक्षा गरिदियो युएनओले, जसरी अनमिनले मलाई चाहिँ भूमिगतबाट भूमिमाथि ल्याइदियो त्यस्तै गरेर फेरि तिमीहरूले मेरो सुरक्षा गरिदेऊ, म बाँच्न पाऊँ भनेर भनेको बाहेक युएनओमा गएर अरू कुनै कुरो बोलेको छैन। अनि युएनओमा बोलेर राष्ट्रपतिलाई भेटे भन्ने बेला अमेरिकन विज्ञले उनलाई चाहिँ आमन्त्रण गरेर तैँले एमसिसी बारेमा यसो गर, तैँले चीनको बिआरआई बारेमा यसो गर, तैँले चाहिँ नेपालको नक्सा बारेमा यसो गर, रुसले दिएको प्रस्ताव यसो गरेर अस्वीकार गर भनेर जुन कानमा फुसफुस गर्यो, जुन फुसफुस गर्ने बेलामा उनको छोरी गङ्गा बाहेक अरू कोही पनि छैन। अनि त्यो चाहिँ अवस्था जुन राष्ट्रमा, कुनै पनि राष्ट्रमा एउटा डिप्लोमेट नभइकन अर्को देशको डिप्लोमेटसँग भेट्न पाइँदैन, राष्ट्रप्रमुखसँग भेट्न पाइन्न, त्यो अवस्थालाई तोडेर तानाशाही व्यवस्थाबाट लिएर आए। यो अहिले प्रचण्डलाई जसरी भए पनि आफ्नो ज्यान जोगाउनु छ, सत्ता जोगाउनु छ, ज्यान जोगाउनु छ, सत्ता। अब त सत्ता त के छ, त्यहाँभन्दा केमा जानु। अघि यहाँले एउटा प्रसङ्ग उठान गर्नुभयो नि, सेनाको प्रसङ्गमा। सेनाले सत्ता हातमा लिएर 1 वर्ष जति हातमा लिएर निर्वाचन गराइदिने, सेनाको मातहतमा रहेर निर्वाचन गराइदिने भनेर भन्नुभयो। नेपालको परिप्रेक्ष्यमा सेनाले निर्वाचन गराउँदा पनि फेरि कङ्ग्रेस, एमाले, माओवादी दलभित्रैबाट यिनै शीर्षस्थ नेताहरू नै जितेर आयो भने, अथवा दोस्रो तहका जो दोस्रो पुस्ताका नेताहरू भन्छन् नि उनीहरू नै जितेर आयो भने नेपालभित्रको जनमत पनि देख्नु भएको छ। कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताले त अरू नयाँलाई दिँदैनन् भोट, त्यही पार्टीकै मानिसलाई दिन्छन्। त्यस्तो अवस्थामा के हुन सक्ला त? परिवर्तन आउन सक्ला? यो संविधान चुनाव लिएपछि त यो संविधान फाल्न पर्यो नि। यो संविधान त फाल्न पर्यो, जनताले फेरि संविधान बनाउनु पर्यो, अथवा योभन्दा पहिलेको संविधानलाई पुनर्स्थापन गर्नु पर्यो। अहिलेकै यही परिपाटीको निमित्त त सेनाले हातमा लिनुको कुनै अर्थ हुँदैन। यही परिपाटी रिभाइभ गर्नको लागि त सेनाले लिन मिल्दैन पनि, लिन हुँदैन पनि। यो व्यवस्थै खतम भयो भनेर सेनाले चाहिँ लिइदिने, अन्तिम अवस्थामा मर्न लागेको अन्तिम अवस्थामा कोरामिन दिएर बचाउने काम, राष्ट्रलाई बचाउने कामको निमित्त त सेनाको जिम्मेवारी हो नि। तर यो सेनामा त्यस्तो गलत छैन भन्ने मैले सोचेर सेनाले लिदियो हुन्छ भन्ने मेरो जुन धारणा थियो, त्यो धारणामा आधा केही घटेको थियो। एउटा व्यक्तिले गर्यो भने दरबार हत्याकाण्डमा सेनाले दरबारको सुरक्षा दिने जिम्मा होइन भनेर त्यस बेलाको सेना प्रमुखले जुन बोलेको थियो, त्यो गद्दारी कुरा बोलेको थियो। त्यति बेला चाहिँ
सेनाको सिङ्गो सङ्गठन होइन, सेनाभित्रका केही मानिसहरू बिके त्यति बेला भन्ने धारणा मेरो थियो। हजुर हजुर, तपाईँले भन्थ्यो भन्ने धारणा मेरो थियो। तर सेनाको सिङ्गै सङ्गठन बेचेको भन्ने कुरा जस सेनाले चाहिँ चिठी लेखेर एमसिसीको एसिया पेसिफिकको मेम्बर बनेर अनि त्यसैको बैठकमा चाहिँ दिल्लीमा अहिले गए, त्यो चिठी लेखेको र गरेको एकातिर, अर्कोतिर माओवादीलाई नै सेनाको प्रमुख र केही सेनालाई भड्काउने काम माओवादीका सेनाबाट माओवादीबाट प्रवेश गराइएको, अनियमित अनैतिक तरिकाले प्रवेश गराइएकोलाई बढुवा दिएर ठाउँ दिनलाई अहिलेको सरकार भएको नेपाली काङ्ग्रेस जस्तो गद्दारले समेत त्यसलाई चाहिँ अहिले चाहिँ यो काम गर्न लगाएको हुनाले यो चाहिँ अवस्था सेनालाई अनि काङ्ग्रेसकै मान्छेले फेरि चाहिँ सेना 5000 भन्दा बढ्ता चाहिँदैन, सेना हटाउनुपर्छ भन्ने एकातिर, सेनालाई हात लिएर चाहिँ माओवादीको सेना बनाउनुपर्छ भन्ने अर्कातिर, अनि नेपाली सेनालाई माओवादीको तालिम दिएर सेनामा चाहिँ प्रवेश गराउनुपर्छ भन्ने तेस्रोतिर, यो गडबड जम्मै पछाडि आउँदाखेरि चाहिँ यो चाहिँ मिसनरिजहरू मार्फत पश्चिमा मुलुक खास जसको नेतृत्व अमेरिकाले लिएको छ त्यसले नेपालमा गडबड गराउन चाहेको छ। त्यसो हुनाले अहिलेको सेना प्रमुख त्यहाँ दिल्लीमा जानु र यसमा भाग लिनु त्यो दुर्भाग्यको कुरा हो। यिनमाथि जति ठुलो विश्वास र आशा गरेका थियो, के विश्वास गरिएको हो अहिलेको शर्मामाथि भने जुन चाहिँ दरबारको सुरक्षा हाम्रो गर्ने सेनाको जिम्मेवारी होइन भन्नेलाई प्रतिपाद गरेर हो भन्नेमा ल्याउँछन् यिनले भन्ने वातावरणमा जुन जनआशा थियो, यिनी चाहिँ एसिया पेसिफिकको मेम्बर सेनालाई बनाइसकेपछि र अमेरिकाको दास र दलाल भएपछि यिनको भविष्य पनि त्यस बेलाको सेना भागेर क्यानाडा अमेरिका गएर बसे जस्तो यिनी पनि भागेर जाने अवस्था, बस्ने अवस्थाको सिर्जना भएको छ। सेनाबाट अब आशा गर्ने अवस्था छैन। सेनालाई पनि पश्चिमाले यसरी लिएर गयो भने रहेको आशा नेपाललाई सिक्किमीकरण भुटानीकरण गर्नेछ, त्यतातिर चाहिँ एक लाइन गइरहेको छ भने अर्कोतिर चाहिँ नेपाल अफगानिस्तान जस्तो अमेरिकाको लन्चिङ प्याड भएर अमेरिकाको लन्चिङ प्याड हुन सक्ने अवस्थामा आएछ। यो अवस्थाको विरोध स्वरूप नेताहरूलाई खुकुरी प्रहार गर्ने, गुलेली हान्ने, जुत्ता हान्ने, गालामा पायो भने थप्पड दिने, खुट्टामा पायो भने छड्की हानेर खुट्टा भत्काइदिने, भाँचिदिने अवस्थामा जनता पुग्नुको कारण अब नेपालका जनता जो चाहिँ नेपाललाई माया गर्छन् ती जनताले, नेपालका जनताले अब चाहिँ अराजक स्थितिबाट व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्थामा नेपाली जनता खडा हुँदै गएको देखिन्छ। दरबार हत्याकाण्डमा जसरी सेनाको संलग्नता त्यहाँ देखियो, खास गरी एउटा देशको राष्ट्र प्रमुख, जो राष्ट्र प्रमुखको वंश नै विनाश हुँदाखेरि त्यो देशको अवस्था कस्तो हुन्छ, देश कतातिर जान्छ भन्ने सवालमा चाहिँ सेनालाई त्यो राज संस्था खास गरी मन परेको थिएन, अथवा कसरी देशकै विरुद्ध एउटा साम्राज्यवादको पक्षमा उभिन ऊ राजी भयो सेना? त्यो बेलाको कुरा गर्नुहुन्छ भने सेना राजी भएको, सेना एज ए होल अहिले पनि राजी छैन। सेनामा चाहिँ सेनाको अनुशासन नियममा चाहिँ सुप्रिम कमान्डरले दिएको आदेश पालना गर्ने भएको हुनाले पश्चिमा जगतले र मिसनरिजहरूले सिआइएले सेनालाई हातमा लिने कोसिस गरेका छन्। त्यो हातमा लिएपछि सेनाको कमान्डबाट काम गर्न खोजे। जसरी प्रचण्डलाई हात लिएर चाहिँ भूमिगत भएका माओवादीहरूलाई पश्चिमाको जगतको एउटा एजेन्ट बनाएको छ, त्यस्तै गरेर सेनालाई लिएपछि अब नेपालमा जे गरे पनि हुन्छ भन्ने धारणा गएको छ। त्यो नेपालमा जे गरे पनि हुन्छ भन्नेमा सेनाको एकजना मान्छे बिक्यो भने, सेना प्रमुख बिक्यो भने देश बर्बाद हुन्छ, देशको अस्तित्व पनि नरहन सक्छ। त्यसकारण यो सेनालाई बचाउन पर्ने, सेना प्रमुखलाई हटाएर पनि अब आउनेले सबै सेनाका सबै मान्छे त्यस्ता कमान्डरमा होलान् भन्ने लाग्छ छैन। यिनी बिके भन्नेमा अरू सबैलाई बिक्री हुन्छन् भन्ने कुरा छैन। नभएको कारणले माओवादीले तानेर माथि ल्याएछ नि त, नेपाली काङ्ग्रेसले ल्याएछ नि, राष्ट्रपतिले ल्याएछ नि, रक्षा मन्त्री त नेपाली काङ्ग्रेसको छ नि। अब उसले समेत लिएर आएर यो सबै गलत काम कुरा जुन गरेको छ, त्यो सेनालाई चाहिँ यो त्यो मुनिका सेनाहरूले यो राष्ट्रपति अहिले गरिरहेको शासनको विरुद्धमा जाने लाइनमा जुन छ त्यो जाने मान्छे चाहिँ छैन। यिनीहरूको अनि नेपालको पक्षको मान्छे छ, नेपाललाई माया गर्ने मान्छे छ, राष्ट्रभक्ति मान्छे तल छन् भनेर त्यसलाई काट्नको लागि माओवादीलाई बिचमा छिराइरहेछन्।
यिनीहरूले माओवादीलाई छिराइराखेको वातावरण छ र यिनीहरूले सक्यो भने देशलाई चाहिँ यो अहिलेको सत्ताले सक्यो भने देशलाई चाहिँ विलय गराउनेतिर यिनीहरू जान्छन्। आर्थिक रूपमा विलय गराइसके, हजुर हजुर, सामाजिक रूपमा विलय गराइसके, शान्ति सुरक्षाको क्षेत्रमा विलय गराइसके। नेपालमा शान्ति सुरक्षा शून्य छ। कुनै पनि बेला कुनै पनि ठाउँमा चाहिँ मान्छे चाहिँ शिक्षा ध्वस्त बनाए, स्वास्थ्य ध्वस्त बनाए, नेपालको भाषा ध्वस्त बनाए, संस्कृत भाषा शून्यमा बनाए। यति संस्कृत भाषालाई यति तल पारे अहिले यो मिलिजुली सरकारले त। यस्तो त मुसलमानले इन्डियामा नालन्दा, तक्षशिला, विक्रमशिला यो विश्वविद्यालयमा आगो लगाउने बेलामा पनि यति धेरै ध्वस्त भएका थिएनन्। अहिले नेपाली भाषा नै ध्वस्त बनाइरहेछन् यिनीहरूले। नेपालको संस्कृत मात्रै होइन, नेपाली भाषा समेत ध्वस्त बनाइसकेका छन्। नेपाली भाषा अङ्ग्रेजीमा परिणत भएको छ। नेपालका विज्ञापनहरू, ठुल्ठुला सरकारी टेन्डरहरू अङ्ग्रेजीमा निस्किन्छन्। नेपालमा चाहिँ गाडीका नम्बर अमेरिकाले नियन्त्रण गर्ने अवस्थामा गाडीका नम्बरहरू राखेका छन्। तपाईँ चढेको मोटरसाइकलमा मोटरसाइकल नम्बर यस्तो राखिया छ कि तपाईँ यस बेला कहाँ पुगेर मोटरसाइकल कहाँ खडा गर्नुभएको छ थाहा पाउँछन्। अमेरिकाले थाहा पाउँछ, अमेरिकाको एउटा कोठाले थाहा पाउँछ। अनि तपाईँलाई हत्या गर्न पर्यो भने तपाईँ जहाँ पुग्नुभएको छ त्यहीँ माथि चाहिँ मानवविहीन यन्त्रबाट खुर्र पठाएर तपाईँले त्यहीँ ध्वस्त गर्न मार्न सक्ने अवस्था छ। नेपालमा यसरी मार्ने क्रम त लामो समयदेखि रहले त चाहिँ अहिले चाहिँ क्यानाडा एउटा गतिलो दरिलो राष्ट्र भएको हुनाले क्यानाडाको त्यो के हरिसिंह मारेको काण्डमा चाहिँ उसले स्ट्यान्ड लियो। नेपालमा यस्ता चाहिँ 9 जना नेता मुसलमानका सङ्गठनका नेता रहले मार्यो। नेपालमा रहले चाहिँ महाकालीका वा नदी वारिपार गर्ने चाहिँ आधा दर्जन मान्छे रहले नेपालभित्रै आएर मारेको छ। त्यसमा नेपालको यिनीहरूको रहको दलाल भएको हुनाले यिनीहरू एकै अझ त्यही क्षेत्रको प्रधानमन्त्री भएको बेलामा पनि मुखा पिँडालु हालेर बस्ने यस्ता किसिमका गद्दारका हातमा शासन सुम्पने हाम्रो चाहिँ शासन सुम्पने हाम्रा जनताले सुम्पेको होइन। यो नेपाली जनताले भोट दिएर जितेर आएका मान्छेले यो काम गरेको होइन। यो आवरणमा मात्र देखाइएको, आवरणमा देखाइएको। तिनी पैसाले किनेर गएका हुन्। तिनको नियत नै कस्तो, हेलिकप्टर नचढ्ने मान्छेले भोट नदेऊ भन्ने नियतका मान्छेहरू, हेलिकप्टर चढ्ने खुबी नभएका मान्छेले भोट नदेऊ भन्ने अवस्थाको मान्छे, त्यो कुनियत भएका कुकर्म कुनियत भएका कुकर्मीहरूले चाहिँ कुकर्मी अनैतिक तरिकाबाट सत्तामा बसेका छन्। कुनै नेपाली जनताको बहुमतबाट बसेका छन्। त्यसमा निर्वाचन पद्धति नै यस्तो भइहाल्छ कि त्यहाँ 5% 10% भोट ल्याउने, खसेको भोटको 5% भोट ल्याउनेले पनि चुनाव जितेर आउने बनाएको छ। हजुर हजुर। अनि यो पद्धतिको अवस्थामा यसरी गएपछि अब प्रश्न खडा एउटा मात्रै हो। मेरो चिन्ता अब एउटा मात्रै प्रश्न खडा, नेपाली सबै मिलेर स्वतन्त्र सार्वभौम समुन्नत नेपाल बनाउने राजनीति ल्याउने हो कि नेपाललाई चाहिँ इन्डियामा विलय गराउने राजनीति ल्याउने हो, या अमेरिकाको शासन हुने हवाई जस्तो एउटा प्रान्त बनाउनलाई नेपालमा ल्याउने हो? त्यो चाहिँ नेपाली जनताको हातमा छ। हजुरले भन्नुभयो जस्तो अहिलेको नेतृत्व, अहिलेको व्यवस्था यो देशलाई अगाडि बढाउने, नेपाली जनतालाई आत्मनिर्भर बनाउने, देशलाई आत्मनिर्भर बनाउने होइन, देशै समाप्त गर्ने बाटोमा यो दलीय राजनीति अहिलेको व्यवस्था छ यहाँले भन्न खोज्नु भएको? देश बर्बाद गर्नु नै लागेको राजनीति छ। देशलाई बचाउन, देश समुन्नत बनाउने होइन, देशलाई गरिब बनाउने, देशलाई लुट्ने, देशलाई तङ्ग गराउने, जम्मैलाई तर्सोमा राख्ने अनैतिक कामकुरा गर्ने कामकुरामा छ। एउटा प्रश्न आउँला नि त त्यसमा, फेरि पुष्पकमललाई के फाइदा होला, केपी ओलीलाई के फाइदा होला, देशै नरहे उहाँहरू कुन देशको प्रधानमन्त्री, शेरबहादुरलाई के फाइदा होला, आर्जु देउवालाई के फाइदा होला? त्यो तपाईँले यो प्रश्न सिक्किमका जनतालाई गएर सोध्नुहोस् न। त्यसबेला चाहिँ लेन्डुप दोर्जेलाई के फाइदा भयो? अहिले लेन्डुप दोर्जेको काम त शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीलाई अहिले नभनिहालौँ, शेरबहादुर देउवा र प्रचण्ड, माधव नेपाल र बाबुराम चाहिँ चोखा छन्। केपी ओलीले गरेका कामलाई विश्लेषण गर्यो भने देशै डुब्ने किसिमको अवस्थाको पक्षमा चाहिँ खडा नभएको देख्छु म अहिलेसम्म। तर अब यो माहौलबाट, यो राजनीति माहौल, देश लुट्ने काममा केपी ओली संलग्न छन्। हजुर हजुर। देशै विलय गराउने काममा सँग छैनन्। यति फरक छ यी 4 जना र केपी ओलीको बिचमा।
यी चारजना र केपी ओलीको बिचमा एउटा त्यो फरक देख्छु म। अब लुटेर खाने ठाउँमा यिनी मिलेका छन्। यिनै चारजनासँग 5 जना हुन्छन् देश लुट्ने काममा, देश बर्बाद गर्ने काममा। तर देश नै विलय गराउने काममा 4 जना चाहिँ जति संलग्न छन् त्यो 5 जना त्यति संलग्न छैन जस्तो लाग्छ मलाई। अब यो अवस्थामा तपाईले सोध्नु भएको प्रश्नलाई चाहिँ लेन्डुप दोर्जेलाई के फाइदा भएर चाहिँ लेन्डुप दोर्जेले विलय गराउनलाई ल्याए त त्यो सोध्नुस् न। त्यहाँको लेन्डुप दोर्जेले त पछि पश्चाताप नै गरे हो। अब यिनले पनि पश्चाताप गरेर के मर्ने बेला पश्चाताप गरेर के काम छ? त्यति बेला त लेन्डुप दोर्जेले थाहा पाएनन्, तर अब त्यसको उदाहरणको रूपमा त लेन्डुप दोर्जेलाई त त्यसबाट सावधानी दिँदै बिपी कोइरालाले बार भनेको छ, बनारसबाट भनेको छ नेपालमा राजा भएन भने देश रहन्न भनेर बिपी कोइरालाले बार भनेका छन्। राजा भएन भने देश रहन्न भन्दा भन्दै लेन्डुप दोर्जेले त्यहाँ चाहिँ बिपीको आदेश सल्लाह नमानेर चाहिँ त्यहाँ गएर राजा फालेर देश बर्बाद गरेका हुन्। अनि यिनीहरूले त्यो कुरा बुझेर नेपाल जोगाउनतिर लागेका छन् र त्यो कुराको पक्षपात भएर परिवार जोगाउनलाई लागेछ। परिवार जोगाउनलाई धन जोगाउन लुटेर यिनीहरू त देश जोगिएन भने यिनीहरूको परिवार कसरी जोगिन्छ? त्यही त लेन्डुप दोर्जेको जसरी जे भयो हालत त्यही हुन्छ। यिनीहरूले देशको माया छैन नि त, परिवारको माया छ, धनको माया छ। यिनीहरूलाई देशको माया छैन। त्यो विदेशमा लगेर पैसा त यथेष्ट रूपमा अरबौं डलर राखेका छन्। त्यसो हुनाले यिनीहरूले देशको माया भएर होइन कि यिनीहरू राजनीति प्राणी भएको भए देशको माया गर्थे। यिनीहरू डाका हुन्, लुटेरा हुन्, राजनीति प्राणी होइनन्। लुटेरालाई धनको मात्र माया हुन्छ, परिवारको मात्र माया। अघि यहाँले एउटा प्रसङ्ग के उठान गर्नु भने यी मानिसहरू यति झुट र भ्रमको राजनीति गरिरहेका छन्। जस्तै हामीले उदाहरणको रूपमा हेर्दाखेरि यो चुच्चे नक्सा, कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको चुच्चे नक्सा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट अनुमोदन गरे, पास गरे चुच्चे नक्सा। तर चुच्चे नक्साको सन्दर्भ के रहेछ भने उहाँले त्यो चुच्चे नक्सालाई औपचारिक रूपमा अन्तर्राष्ट्रिय समुदायलाई पनि बुझाएको रहेन रहेछ। चीनले नयाँ नक्सा जारी गरिसकेपछि त्यसबेला थाहा भयो चीनलाई पठाइएको रहेन रहेछ। अहिलेका परराष्ट्र मन्त्री एमपी साउदले यी कुरा उल्लेख गरे। यसमा के देखियो भने चुच्चे नक्सा देखाएर नक्कली राष्ट्रवाद खडा गरिएको देखियो। वास्तवमा यो प्रकारको नक्कली राष्ट्रवाद देखाएर अथवा चुच्चे नक्सालाई देखाएर त्यसमा नक्कली राष्ट्रवाद देखाएर उनीहरूले के गर्न खोजिरहेका छन्? बारम्बार नेपालमा राष्ट्रवादको कुरा त हुन्छ, तर दलीय आवरणमा गरिएका राष्ट्रवाद चाहिँ खालि नक्कली राष्ट्रवाद किन गर्छन् उनीहरू? के उद्देश्यको लागि यस्तो प्रकारको नक्कली राष्ट्रवाद? यो चाहिँ चुच्चे नक्साको 2/3बाट र संसदबाट 2/3बाट पास गर्ने भूमिका केपी ओलीले खेले। हजुर हजुर। त्यो भूमिका नै केपी ओलीलाई राष्ट्रवादी मान्छे गणना गर्ने दुईटा कुराले मैले केपी ओलीलाई यिनीहरू 5 जना भन्दा यिनीहरू 4 जना भन्दा अलग मानेको। एउटा त्यो नक्सामा 2/3बाट पास गरेर नेपालको भूमिलाई उजागर गरिदिने चाहिँ जुन संसदबाट पास गरे त्यो केपी ओलीको सकारात्मक हो। मैले नकारात्मक पाठ्यक्रममा समावेश गर्नको लागि त केपी शर्मा ओलीले नै रोकेको भन्ने कुरा आयो। हो त्यो कुरा हो। अब त्यो कुरा चाहिँ नक्सा पास गर्नु कुरा र त्यो नक्सा पाठ्यक्रमको पुस्तकमा छाप्ने कुरा चाहिँ बराबरी होइन। त्यो सानो कुरा हो, त्यो ठुलो कुरा हो। अब पाठ्य पुस्तकमा रोक्नको लागि त्यहाँ इन्डियनको जुन राति 12 घण्टासम्म 11 घण्टासम्म आएर राति आएर इन्डियाका लगातार एजेन्टहरू इन्डियाका आएर केपी ओलीलाई भेटेका छन् र तिनले के भने केपी ओलीलाई थाहा छ। केपी ओलीले आजसम्म सार्वजनिक गरेका छैन। त्यो सार्वजनिक गर्नुपर्छ भन्छु म। केपी ओलीले त्यो चाहिँ भनेको कारणले त्यो छाप्ने बेला कमसेकम यो वर्षको यही किताबमा यो वर्ष उनीहरूले भनेको आधारमा अहिले क्षणिक रोकिदेऊ भने कुन रोकिदेऊ भने जो इन्डियाले चाहिँ संविधान लागू गर्न 2 हप्तापछि लागू गर भन्ने कुरा केपी ओलीले मानेनन्। तर यो संविधान पाठ्यपुस्तकमा छाप्नलाई यो एडिसनमा यो वर्षकोमा नराख्देऊ भन्ने कुरा माने। त्यो किन माने र त्यो के भनियो भन्ने कुरामा केपी ओलीले सार्वजनिक गर्नुपर्छ। इन्डियाका रहका प्रमुखदेखि लिएर राजदूतदेखि लिएर विशेष दूतदेखि लिएर जति आएर गोप्य कुरा गरेका छन् त्यो कुरा सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गरेनन् भने केपी ओली पनि यिनै 4 जना
अराष्ट्रिय मान्छेको लाइनमा बस्छन्। केपी ओलीले दुईटा कारणले केपी ओलीलाई जोगाउनुपर्छ। म सकारात्मक लिन्छु। एउटा चुच्चे नक्सा 2/3 संसदबाट पास गर्ने वातावरण बनाउने, अर्को चाहिँ चीनमा गएर नेपाललाई इन्डियाले समुद्री बाटो नदिएर पनि नेपालको व्यापार उद्योग केही पनि तहस नहस हुने गरेर चीनमा चाहिँ 7-8 ठाउँमा चाहिँ बन्दरगाह ड्राई पोर्ट सबै युज गर्न पाउने एग्रिमेन्ट गरेर जुन आए, जुनको प्रयोग पनि भइसकेको छ, त्यो कारणले नेपाल विलय हुनबाट बचाउने मध्येका एकजना मान्छे हुन् भन्ने कुरालाई मैले केपी ओलीलाई यो दुईटा कामको, अरू त धेरै गफी गरेका छन्, गफ गरेका छन्, छुट्टा कुरा गरेका छन्, अफवाहका कुरा पनि गरेका छन्, त्यो कुरालाई चाहिँ यी दुईटा कुराले को तौलले ती उनका अरू गफ कुरा माइनस हुन्छ। नक्सा 2/3 संसदले पास गर्नु चाहिँ त्यो सकारात्मक कुरा भयो, तर जमिन फिर्ता ल्याउने सवालमा केपी शर्मा ओलीले कुनै पहल पनि गरेनन्। भारतसँग आँखामा आँखा जुदाएर कुराकानी गर्न सक्ने हैसियत त केपी ओलीको पनि देखेन नि। उनले त्यो काम त गर्दै थिए नि। त्यो काम गरेकोमा चाहिँ इन्डियाले तिनको सत्ता भत्काइदियो नि त, CIA ले तिनको सत्ता भत्काइदियो नि त। त्यो काम त गरिरहेको थिए नि। परराष्ट्र मन्त्रीलाई इन्डियामा पठाइराखेका थिए। परराष्ट्र मन्त्रीमा इन्डिया पठाएपछि परराष्ट्र मन्त्रालयले यो नक्सा हामी चीनलाई विश्वलाई जानकारी दिएनन् भन्ने कुरा त उनी मात्रै परराष्ट्र मन्त्री त भएन नि त, उनी पछि भएका अहिले आजको परराष्ट्र मन्त्री हुँदाको दिन भोलिपल्ट यिनले नक्सा पठाउनु पर्दैन र? अहिलेका MP साहबले पठाउनु पर्दैन र? अब उसलाई दोष दिएर अर्कालाई दोष दिएर उम्कन पाइन्छ? आफू भएपछि त गर्नु पर्यो नि त। उनले किन पठाएनन्? तिनलाई सोध्नुहोस् न प्रश्न। भर्खर थाहा भयो भन्ने कुरो भर्खर थाहा हुने, त्यस्तो थाहा नहुने मान्छे, त्यस्तो लम्फू मान्छे परराष्ट्र मन्त्री हुनुहुन्छ? लम्फू भयो नि त्यो त। ऊ त प्रधानमन्त्री नहुँदै थाहा पाएको हुनुपर्छ नि यो कुरा त। हामीले थाहा पाउने, त्यसले थाहा नपाउने? त्यस्तो लम्फू मान्छे परराष्ट्र मन्त्री हुनुहुन्छ? ज्ञानी नभएको मान्छे परराष्ट्र मन्त्री हुनुहुन्छ? खालि अर्का चाकडी गरेर लबिङ गरेर चाहिँ नचाहिने कुरा गरेर परराष्ट्र मन्त्री हुने? त्यो त परराष्ट्र मन्त्री हुनुभन्दा अगाडि त्यो हुँदा भोलिपल्ट त्यो नक्साले बनाएर चिठी लेखेर पठाउने त हो नि, त्यो नक्साको फोटोकपी राखेर। त्यो काम गरेन। झुटो कति हुन्छ भन्ने कुरा चाहिँ यिनै मान्छेले त्यो कालापानीको नक्सा चाहिँ महेन्द्रले इन्डियालाई बेचेर अनि देशमा चाहिँ कु गरेको संरक्षण गरेका हुन् भनेर त्यही नेपाली काङ्ग्रेसका MP साउदका मुखहरूबाट सुन्न पाइन्छ नि त, शेरबहादुरको मुखबाट सुन्न पाइन्छ नि त। महेन्द्रले चाहिँ त्यो इन्डियालाई बेचेका थिए, गोप्य सन्धि गरेको भने अहिले निकाल नि त गोप्य सन्धि सार्वजनिक गर्न पर्यो नि। जे पाए त्यही बोलेर चाहिँ झुटो कुरा गरेर गर्न हुन्छ? इन्डियाले यत्रो नक्सा 2/3 पास गर्ने बेला इन्डियाले महेन्द्रले यसरी गोप्य सन्धि गरेको छ भनेर अहिले देखाउन ल्याउँथ्यो होला नि त नक्सा, त्यसको प्रतिवाद गर्थ्यो होला नि त इन्डियाले। अहिले चुप लाएर काना तेल हालेर किन बसिएको छ इन्डिया? अब स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले पनि उहाँ अमेरिका र चीन भ्रमण जानु अगाडि चीनले नयाँ नक्सा जारी गरेको सन्दर्भमा जसरी चीनले नेपालको चुच्चे नक्सा सामेल गरेन, यो विषयमा चीनसँग कुरा गर्छौँ हामी भनेर उहाँले भन्नुभएको थियो। तर कुराकानी गर्न सक्नु भएन त्यहाँ उहाँले। किन सक्नु भएन भने उनलाई अमेरिकाको राष्ट्रपतिपछि भेटेपछि अमेरिकन विज्ञले काना के फुक्यो नि, त्यो फुकेको कारणले गरेन। तर उहाँले फेरि ढाँट्नु भयो, कुराकानी गर्न सकिएन, वातावरण मिलेन भने भए पनि हुन्थ्यो, कुराकानी भइसकेको छ भने ढाँट्नु भयो फेरि उहाँले। अनि यो कुरा एउटा कुरा ढाँटेको हो र उसले चाहिँ त जीवनभर ढाँटेको छ नि। 40 बुँदे प्रस्ताव राखेर शेरबहादुरलाई 40 बुँदे प्रस्ताव बुझेर इन्डियामा चाहिँ भूमिगत भएर जाने बेलासम्मदेखि निरन्तर ढाँटै त छ नि। के कुरा गरेको छ? यो नौलो कुरा होइन, कुनै नौलो कुरा। उसको जीवनमा एड्याप्टेड हेबिट हो त्यो, कुनै नौलो कुरा होइन। जीवनभर ढाँटै मान्छेले ढाँटुवाले ढाँट्नलाई के आश्चर्यको कुरा भयो भनेपछि यो पार्टीभित्र विशेष गरी 3वटा ठुला दलहरू कांग्रेस, एमाले, माओवादी लगायतका अरू मधेसवादी दलहरू सँगसँगै अहिले जोडिएको यो पछिल्लो निर्वाचनबाट उदाएका दलहरू, यी मानिसहरू सबैले झुटको राजनीति गरिरहेछन्। झुट बोल्न, भ्रमको राजनीति गर्न कसैले सिकाउनु पर्दैन। अब यिनीहरूले सिक्दै गएछन्। जस्तो अब सबैभन्दा नयाँ पछि उदाएका पार्टीको एउटै कुराले चाहिँ गलत छन् तिनी भन्ने कुरा म के भन्छु भने अवस्था परिवर्तन गर्छौँ हामीले, व्यवस्था परिवर्तन गर्दैनौँ भन्ने। व्यवस्थालाई त जोगाउनु पर्छ जसरी शक्ति प्रयोग गरेर, त्यो कुरा नै गलत कुरा हो। एउटा मान्छेलाई परिवर्तन गर्न आजको न्युज सुन्नुहोस्। आजको न्युजमा चाहिँ ट्राफिक
नियम चाहिँ रेडियो नेपाल टेलिभिजनमा ट्राफिक नियम हरेक नेपालीले बुझ्नुपर्छ भनेर लिएर आउँछ। त्यो चाहिँ रेडियोमा फुकेर टेलिभिजनमा देखाएर सडकमा भाषण गरेर मानिसको परिवर्तन, मानिसको आदत परिवर्तन हुने हो। आदत परिवर्तन गर्न हरेक घरमा बाउआमाले जोइन्ट फ्यामिलीमा बाजे बजैको अगाडि नाति नातिना राखेर बाजे बजैबाट सिक्नुपर्छ, घरबाट नैतिकता, चरित्र। अनि प्राइमरी स्कुलदेखि लिएर ट्राफिक स्कुलभित्र लाइनमा बस्ने, क्युमा बस्ने, सडक कसरी क्रस गर्ने, सडकमा चाहिँ नियम के पालना गर्ने हो भने बानी पर्यो। फोहोर सडकमा नफाल्ने, प्लास्टिक चक्लेट खाएर चक्लेटको बोक्रा सडकमा नफाल्ने भन्ने कुरा रेडियोमा विज्ञापन गर्ने विषय होइन। यो विषय भनेको क्लासमा पढाउने, एक क्लासदेखि जन्मेदेखि घरमा बाउले, आमाले, बाजेले, बजैले, अझ बुढाबाउका पनि बाउ जिन्दा भएसम्म तिनीहरूबाट सिकेर संस्कार बनाउने कुरा हो। त्यो संस्कार नबनाएर अनि चाहिँ बलजफ्ती प्रयोग गरेर हुन्छ। अरबौं वर्षको संस्कार बसेको संस्कारलाई कानुन बनाएर प्रहरी लगाएर डन्डा ठोकेर चाहिँ परिवर्तन हुन्छ। यहाँले नियम कानुनको कुराकानी गरिरहँदाखेरि जो सत्ता सञ्चालनमा बस्ने मानिसहरू, सरकारमा बस्ने मानिसहरू भने त उनीहरू देशको अभिभावक भए। अब देशको अभिभावक नै झुटको, भ्रमको, अपराधको राजनीति गर्ने अनि जनतालाई चाहिँ अनुशासन र नियम कानुन सिकाउने। त्यसरी नियम कानुन बल प्रयोग गरेर सिकाएर हुन्छ। छाउपुडीकै कुरा गर्नुहोस् न, बल प्रयोग गरेर छाउपुडी हट्ने हो कि त्यो शिक्षामा हरेक क्लासमा पढाउने बेला शिक्षामा साइन्टिफिकल्ली बायोलोजिकल चेन्जेस यो हुने कुराहरूलाई गराउने हो। बिहा गर्न पपुलेसन कम गर्ने हो भने बिहा गर्न बाध्य बनाउने अनि रण्डीबाजी गर्न प्रोत्साहन गर्ने कानुन बनाइदिए यिनीहरूले। अहिले चाहिँ लिभिङ टुगेदर यिनीहरूले बनाइदिएका छन्। यिनीहरूले चाहिँ समलिङ्गी विवाह गर्न यिनीहरूले बनाइदिएका छन्। बल प्रयोग गरेर खराब काम गर्न सिकाउने चाहिँ यिनीहरूले लिएर आउँछन्। अनि एसिड छड्नेको कानुन छँदा फेरि अर्को कानुन बनाएर भ्रम पैदा गरिदिएका छन्। यो खराब काम गर्नेमा त केपी ओली पनि संलग्न छन्। अनि यस किसिमका गलत काम कुरा गरेर नचाहिने कुराहरू समाजमा विचलन ल्याउने, समाजमा झुटो कुराहरू चाहिँ अफवाह फैलाउने, नचाहिने कुरा गर्ने, छुवाछुत, जाति विभेद नराम्रो कुरा हो। त्यसलाई राम्रो लिएर आउन कानुन बनाएर जेलमा हालेर राम्रो ल्याउने होइन। त्यो शिक्षाबाट, ज्ञानबाट, सामाजिक परिवर्तनबाट बिस्तारै आउने कुरा हो। अनि बुद्धि कति थोरै छ भने राउटे मान्छे होइन, राउटेको संस्कृति मास्न लागियो। त्यसकारण राउटेलाई चाहिँ समाजमा बस्न नदिने, चन्दा माग्न नदिने, बस्न नदिने, जङ्गलमा पठाउने भनेर चाहिँ मैले सयौँ लेख देख्छु। राउटे असभ्य भएको छ, सभ्य बनाउनु पर्यो, राउटेलाई शिक्षा दिनु पर्यो, पढाउनु पर्यो, समाजमा ल्याउनु पर्यो, समाजभित्र ल्याएर बसाउनु पर्यो। त्यो राउटे भनेर हाम्रो अस्तित्व एउटा मान्छेको जातैलाई चाहिँ विचलन गरेर जातैलाई पछाडि पाडेर नेपालको गौरव बनाउने त्यस्ता मूर्ख पनि विज्ञ हुन्छन्, त्यस्तो मूर्ख पनि राजनीतिज्ञ हुन्छ। डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। हामीले जसरी देशको अहिलेको परिस्थिति, देशको सङ्कटको विषयमा निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। अब देश चाहिँ अहिले यस्तो परिस्थितिमा पुगिसकेको छ। अब धेरै विषयवस्तुमा कुराकानी गरेर समय पनि खेर जाँदा त्यो हिसाबमा हजुरले भन्नुभयो जस्तो अहिलेको राजनीति गर्ने मानिसहरू, राजनीतिको नाममा भ्रमको राजनीति गर्ने मानिसहरूले जसरी देशलाई सिक्किमीकरणको बाटोमा, फिजीकरणको बाटोमा अगाडि बढाइरहेको त्यो अवस्था छ। यसबाट हामीले राष्ट्रलाई जोगाउनको निमित्त कस्तो प्रकारको पहल प्रयास गर्नु पर्ला, अब कसरी अगाडि बढ्नु पर्ला? नेपाली जनता एकजुट हुनु पर्यो। ठाउँ ठाउँमा टुक्रा टुक्रामा बसेकालाई राष्ट्र जोगाउने अभियानमा एकै ठाउँमा आउनु पर्यो। एकै ठाउँमा आउने बताउनलाई यसलाई चाहिँ वैदिक संस्कार अनुसार जोगाउन सक्ने क्षमता राख्ने जम्मा नेपालमा दुईटा संस्था हो। एउटा चाहिँ राज संस्था हो, एउटा चाहिँ सेना हो। यी सेना र राज संस्था त एक ठाउँमा ल्याउने वातावरण बनाउनु पर्यो। नेपालमा चाहिँ यो अहिले तत्कालै लागू गर्न, यो संविधानलाई खारेज गरेर संविधानमा यो चाहिँ जुन तरिकाबाट संविधान ल्याइयो त्यो गलत तरिकाबाट ल्याइयो। गलत सही तरिका भनेको या त जनमत सङ्ग्रह हुनुपर्छ या त एक्लिप्स थ्योरी, जुन जुरिस्प्रुडेन्सको एक्लिप्स थ्योरी हुन्छ त्यो ग्रहण सिद्धान्त, त्यो ग्रहण सिद्धान्त अनुसार यसले काम नगरेपछि योभन्दा अघिल्लोबाट थाल्नुपर्छ। अथवा 2047 सालको संविधानलाई, 48 सालको संविधानलाई पुनर्स्थापित गरेर
अनि त्यो संविधानमा के का परिमार्जन गर्नुपर्छ जनमत संग्रहको हामी कुराकानी गर्छौं नि हो। अब संविधानको सबभन्दा ठुलो प्रजातन्त्रको सूत्र नै जनमत हो। अलिकति यसको व्यवहारिक पाटोमा जाने हो भने जो जनमत संग्रहबाट संविधान ल्याउने नल्याउने अथवा परिमार्जित गर्ने भन्ने विषय छ नि। पहिलो कुरो त त्यो संविधानमा प्रयोग भएका शब्दहरू त्यसको नियमावलीहरू कतिपय अवस्थामा त कानुन पढेका मानिसहरूले त त्यसका बारेमा जान्दैनन्। सर्वसाधारण जनताले कसरी बुझेर कसरी जानेर कसरी त्यसको पक्ष र विपक्षमा जाने भन्ने विषय नै थाहा नहोला नि। त्यसो हुँदाखेरि त्यसो गर्ने वैदिक संस्कारमा आजभन्दा सत्य युगमा पनि जनमत सङ्ग्रहको व्यवस्था थियो। आजकलको जस्तो पैसा लिएर गोप्य चुनाव खसाल्ने पद्धति थिएन। त्यसमाथि पनि अहिले नेपालीहरूको अवस्था यो गरिबीको अवस्थाको कारणले गर्दाखेरि पैसामा बिक्ने अवस्था छ। तपाईँले भनेको कुरा हो, गर्नुपर्छ। त्यो वैदिक संस्कारको पाटोबाट गर न। एउटा संविधानमा 200-300 दफा छन्। एक दफामा चाहिँ यसमा चाहिँ जसो उदाहरणको लागि भनौँ चाहिँ समलिङ्गी विवाह गर्ने कि नगर्ने कुरा यति एउटा एजेन्डा राख्ने। अहिले हाम्रो नेपालभित्रको समस्या भनेको कानुनको समस्या हो कि मानिसहरूको नैतिकता चेतनाको समस्या हो? चेतनाले कानुन बनाउने हो नि, नैतिकताले कानुन बनाउने हो नि। नैतिकता सुधार्नु पर्यो होला, आफ्नो बाटो सुधार्नु पर्यो होला। त्यो सुधार्नेकाले जो अनैतिक छ त्यसले नैतिकता सुधार्न सक्छ। सुधार्ने बाटो यो भाषण गरेर अघि नै मैले भने रेडियोबाट टेलिभिजनबाट भाषण गरेर हुने कुरा होइन कि। नैतिकता चरित्रबाट सुधार्ने हो। तपाईँको डे टु डे कामबाट घरबाट सुधार्ने हो, विद्यालयबाट सुधार्ने हो, शिक्षालयबाट सुधार्ने हो। शिक्षालय नै अनैतिक पढाउने काम भइसकेपछि टिचरले नै दिनभरि चुरोट तान्ने अनि चुरोट खान हुँदैन भनेर पढाउने त्यो टिचरबाट, अनि त्यसले नैतिकमान मानिस छुटाउँछ। यो त बडो अप्ठ्यारो अवस्था छ। डाक्टर कमाउने धन्दामा, शिक्षक कमाउने धन्दामा, पत्रकार कमाउने धन्दामा, राजनीतिक कर्मीहरू कमाउने धन्दामा कोही पनि दोषी छैनन्। डाक्टर दोषी छैनन्, शिक्षक दोषी छैनन्, कुनै कर्मचारी दोषी छैनन्। दोषी राजनीति हो। राजनीतिको नेतृत्व गर्ने व्यक्ति दोषी हो। जसको चरित्र खराब हुन्छ त्यो चरित्र खराब भएपछि तलकाका सबैको चरित्र खराब। बडाले जो गरेको हालमा हुन्छ त्यो सर्वसम्मत भन्ने हाम्रो वैदिक कालदेखिको कुरा हो। ठुलाले चाहिँ गलत काम गर्ने परम्परा जब बढ्दै जान्छ, ठुलो हुने मान्छेले जब मान्छे मार्छ, साना मान्छेले मार्न हुन्छ भन्ने सामान्य। खुकुरी लिएर गर्दनमा काट्दै हिँड्ने, खुकुरी लिएर चाहिँ एउटा भनेको मिठो भात नुन धेरै हालेको दाल भयो भनेर स्वास्नीलाई काटेका घटनाहरू देखिए। यसरी सानो सानो कुरामा चाहिँ लिएर आउने त राजनीतिले त्यही ठुला मान्छेले गर्न सिकाएर गरेको हो। यो मिडियाले फेरि त्यस्ता कुरालाई यति नराम्रो कुरालाई यति धेरै हल्ला गरिदिन्छ जुन गर्न हुँदैन। देशलाई नराम्रो प्रभाव पर्छ, तर मिडियाले त्यसलाई चाहिँ उनीहरूले त्यो मिडियाले त्यसलाई प्रचार गरेर त्यसलाई धेरै मान्छेले हेर्ने बनाएर, धेरै मान्छेले सुन्ने बनाएर अनि कमिसन खाने सोचमा जान्छन् मिडियाहरू पनि। अनि त्यो कुरा मलाई कहाँबाट आउँछ भन्ने कुरा कुन मिडियाले याद गर्यो, यो कुरा चाहिँ सार्वजनिक गर्न हुन्छ कि हुन्न भन्ने कुरा कुन मिडियाले याद गरेको छ, अनि कुन शिक्षा पद्धतिले त्यो मिडिया पढाएको छ। नेपालमा मिडिया मास्टर डिग्रीसम्म गरेको छ, तर मिडिया मास्टर डिग्री मिडिया पढाउनेले मिडिया बुझेकै छैन, पढाउने विद्यार्थीले बुझेकै छैन। त्यो शिक्षा, नयाँ शिक्षा भनेर चाहिँ मिडियाको एजुकेसन जुन छ, पत्रकारिता पढाइ जुन हुन्छ, त्यो पढाइ गर्ने मान्छे पनि बेवकुफ छ, पढ्ने र शिक्षा आर्जन गर्ने मान्छे पनि बेवकुफ छ। पढाइ गर्ने र पढ्ने दुवै बेवकुफ छन्, दुवै बेवकुफ छन्। अब बेवकुफले पढाएपछि त उत्पादन गर्ने बेवकुफ भइहाल्छ नि। जर्नलिजममा मास्टर्स गरेर वर्षौँदेखि चाहिने त्यसले एउटा चाहिँ महिनामा 30 लाख 40 लाख कसरी कमाउने भन्ने, कमाउनेतिर जहाँबाट पैसा आउँछ त्यो मान्छे खराब हुने कि असल हुने थरी छैन। तपाईँले अहिले चाहिँ मोबाइल पल्टाएर हेर्नुभयो भने 1000वटा युट्युब हेर्नुभयो भने असल समाज बनाउनेमा एउटा भ्या 1000मा एउटा भेटिन्छ। तर असल कुरो पनि त जनताले हेर्न छोडिसक्यो अहिले। त्यही कारण जहाँ जुन कुरा 900-1000वटा हेर्दाखेरि 999वटा नराम्रो कुरा सिकाउँछ, एउटाले असल कुरा सिकाउने भएपछि के हेरेर के फाइदा भयो। विज्ञापन हेर्नुहोस् त्यस्तै छ। विज्ञापन भनेको के हो? त्यो चाहिँ नेपाली समाजै त्यस्तो निर्माण भइसकेको छ। तपाईँले पैसा कमाउनु भएन, तपाईँसँग पैसा छैन भने नैतिकताले कामै गर्दैन। पैसा किन चाहिन्छ?
तपाईँ मिहिनेत गर्नुहोस्, श्रम गर्नुहोस्, श्रमबाट कमाइ हुन्छ, कमाइबाट तपाईँको परिवार पालिन्छ, परिवारको तपाईँ पालिनुहुन्छ, तपाईँको परिवार पालिन्छ, तपाईँको परिवारका छोराछोरीले शिक्षा पाउँछन्। त्योभन्दा बढ्दा सम्पत्ति किन चाहिन्छ? हस् डाक्टर साहब, यसको विषयमा हामी अर्को एपिसोडमा विस्तृतमा कुराकानी गर्छौँ। आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।